भनेर भनेको छ। अब हाम्रो चाहिँ प्रब्लम सल्भ गर्दाखेरि यसको सिग्निफिकेन्स के भन्ने कुरा आफ्नो ठाउँमा होला। जस्तै यहाँ मैले यो लेस देनको ठाउँमा ए ग्रेटर देन बी लेखेँ अरे। ए ग्रेटर देन बी एन्ड ए ग्रेटर देन सी भन्नेबाट ट्रु रिजल्ट यदि आउँछ भने हामीले के भन्न सक्छौँ त भन्दा ए भनेको सबभन्दा लार्जेस्ट रहेछ भन्न सक्छौँ। हो कि हैन? ल भन त। अहिले यहाँ एबीसी को भ्यालु एकछिन नहेर, यो जुन एक्सप्रेसन छ यहाँ, यो एक्सप्रेसनमा चाहिँ मैले ए ग्रेटर देन बी लेखेको भए, ए ग्रेटर देन सी एन्ड ए ग्रेटर देन बी लेखेर ए ग्रेटर देन बी भन्ने कुराबाट ट्रु आयो मानौ, ए ग्रेटर देन सी भन्नेबाट पनि ट्रु आयो मानौ, भनी त हामीले के भन्न सकिन्छ त, अथवा के कन्क्लुजन ड्र गर्न सकिन्छ भन्दा ए इज द लार्जेस्ट, ए इज लार्जेस्ट भनेर कन्क्लुजन ड्र गर्न सकिन्छ। यो मैले अहिले किन भनिरहेको त भन्दा हामीले एल्गोरिदम फ्लोचार्ट पढ्दाखेरि याद छ भने कपीमा होला, 3टा नम्बरमा कुन लार्जेस्ट छ भनेर निकाल्ने क्वेसनमा इफ ए इज ग्रेटर देन बी एन्ड ए इज ग्रेटर देन सी भयो भने डिस्प्ले ए इज लार्जेस्ट भनेर लेखेका थियौँ हैन। अब त्यो कोडमा लेख्दाखेरि हामीले चाहिँ सी प्रोग्रामिङमा कोड लेख्दाखेरि चाहिँ यस्तो कुराहरू लेख्नु पर्यो, यसरी अपरेटरहरू यसरी सिम्बलहरू युज गरेर लेख्नु पर्यो, त्यसरी बुझ्ने है त यो लजिकल अपरेटरलाई चाहिँ। अर्को छ असाइनमेन्ट अपरेटर भनेर। असाइनमेन्ट अपरेटर भनेको हामीले अब यो त युज गर्दै आइरहेछौँ। इट इज अ बाइनरी अपरेटर दैट असाइन्स द रिजल्ट अफ एन एक्सप्रेसन इन राइट ह्यान्ड साइड टु अ भेरिएबल इन लेफ्ट ह्यान्ड साइड। अब सिन्ट्याक्स के हुने भयो, भेरिएबल इक्वल्स टु एक्सप्रेसन अनि सेमिकलन भनेपछि सिन्ट्याक्स भएपछि यो सेमिकलन पनि दिनै पर्छ भन्ने कुरा बुझ्ने। जस्तै अघि हामीले भेरिएबलको बारेमा पढेका थियौँ, भेरिएबललाई अहिले एकछिनलाई त्यतिकै राखौँ भनेको थिएँ नि। यो भेरिएबलको युज आयो क्या। भेरिएबल हामीले किन युज गर्छौँ भन्दा भेरिएबलमा चाहिँ केही कुराहरू असाइन गर्नु पर्यो भने यसरी असाइनमेन्ट अपरेटर युज गरेर असाइन गर्नु मिल्छ। जस्तै ए छ, ए इज इक्वल टु 5 गर, बी इज इक्वल टु 5 6 गर, त्यस्तै सी इज इक्वल टु ए प्लस बी गर। यो भनेको के हो, 5 को भ्यालु ए मा राखेको, 6 को भ्यालु बी मा राखेको अनि ए प्लस बी को भ्यालु सी मा राखेको भनेर त हो। यो असाइनमेन्ट अपरेटरको बारेमा धेरै कुरा गर्न जरुरी छैन। मीन्स द भ्यालु अफ ए प्लस बी दैट इज 11 इज असाइन्ड टु सी, अल्सो 5 इज असाइन्ड टु ए एन्ड 6 इज असाइन्ड टु बी। यो त सिम्पल भइहाल्यो। अब यो असाइनमेन्ट अपरेटरको कुरा गर्दाखेरि अर्को सर्ट ह्यान्ड अर्थमेटिक असाइनमेन्ट अपरेटर हुन्छ। प्लस इक्वल्स टु, माइनस इक्वल्स टु हैन, इन्टु इक्वल्स टु, डिवाइड इक्वल्स टु, पर्सेन्टेज इक्वल्स टु, यो सर्ट ह्यान्ड अर्थमेटिक असाइनमेन्ट अपरेटर गरे यस्तो खालको। यसको काम के हो, कस्तो बेलामा युज हुन्छ त? दे आर युज टु राइट सम एक्सप्रेसन्स इन्भल्भिङ अर्थमेटिक एन्ड असाइनमेन्ट अपरेटर्स इन सर्ट ह्यान्ड फर्म। फर इक्जाम्पल, मानौ x इज इक्वल टु x प्लस 5, x इज इक्वल टु x माइनस 5, यस्ता खालका एक्सप्रेसन छन् भने, यस्ता खालका एक्सप्रेसन छन् भने हामीले कसरी लेख्न मिल्छ त? यहाँ हेरौँ त, x प्लस इक्वल्स टु 5। कति कुराहरू यहाँ भन्दै गर्दाखेरि आफूले कपीमा पनि सर्टमा नोट गर्नुपर्ने हुन्छ है। यो सबै हुवाहु सार्न जरुरी नभए पनि हैन, सार्न जरुरी नभए पनि कति कुराहरू चाहिँ आफूले कपीमा चाहिँ नोट गरे पनि हुनुपर्ने हुन्छ। यो त भयो हाम्रो असाइनमेन्ट अपरेटरको कुरा। त्यसमा सर्ट ह्यान्ड असाइनमेन्ट अपरेटर भनेर भयो भने यसरी x प्लस इक्वल्स टु 5 भनेर यसरी पनि लेख्न मिल्ने रहेछ। यसको मिनिङ चाहिँ के हो त? x इक्वल्स टु x प्लस 5 भने हो। x को एउटा भ्यालु होला, त्यसमा हामीले 5 जोडेर फेरि x मै राख्छौं भने हो नि। यदि x को भ्यालु ल मानम 5 थियो, यदि x को भ्यालु 5 थियो भने अब x को भ्यालु कति हुन्छ त भन्दा 10 हुन्छ भने हो। यदि x को भ्यालु 5 थियो भने अब x को भ्यालु कति हुन्छ? 10 हुन्छ भने, एन्ड सो अन। अब अर्को छ कन्डिसनल अपरेटरको बारेमा त अघि हामीले हेरिसक्यौं, इम्पोर्टेन्ट छ, एकचोटी फेरि आफूले पनि हेर्नु पर्यो कन्डिसनल अपरेटरको बारेमा। अब जस्तै यहाँ पढाइ हुँदै गर्दाखेरि हैन, तिमीहरुले अब यहाँ कुन कुन टपिकको बारेमा पढाइ भयो, अब त्यो अनि फुर्सदमा क्लास सकेपछि साँझतिर त्यो आफ्नो बुक तिमीहरुलाई जुन प्रोभाइड भएको छ बुकबाट पनि अलिअलि पढ्नु पर्ने हुन्छ। लर्निङ सी बाइ एक्जाम्पल जुन बुक प्रोभाइड भएको छ त्यसबाट पनि पढ्नु पर्ने हुन्छ। अब मैले यहाँ पढाइ भएका कुराहरू कम्पाइल गरेर च्याप्टर वाइज छुट्याएर मैले राखिदिन्छु, त्यो त आफ्नो ठाउँमा छँदै छ हैन। तर पढ्दै गर्दाखेरि अहिले पढ्यौं
पढ्दै गर्दाखेरि के टपिकहरु पढ्दै एटलिस्ट टपिक मात्रै भए पनि लेखेर अथवा सकिन्छ सिम्पल सर्ट तरिकाले अलि नोट गरे पनि भइहाल्छ अनि बुकमा चाहिँ आफूले हेर्नु पनि पर्छ बुक पनि पढ्ने बानी बसाल्नु पर्छ है त मैले यहाँ दिएका पढाएका कुराहरु मात्रै सबै सफिसिएन्ट हुन्छन् भन्ने त्यस्तो हुँदैन अर्को छ इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट अपरेटर भनेर अब इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट अपरेटर हामी अघि युनेरी अपरेटरमा पनि अलिकति त्यसको बारेमा पढाएका थियौं इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट अपरेटर भनेर अब यसमा अझै अलिकति डिटेलमा हामी यहाँ पढ्छौं यसको अलिकति यो पनि इम्पोर्टेन्ट छ अलिकति अब काम के हो त भन्दा त्यही एउटा भ्यालुलाई चाहिँ 1 ले इन्क्रिज गराउने अथवा 1 ले डिक्रिज गराउने यसको काम भनेकै by 1 are used to decrease the value of variable by 1 increase the value of variable by 1 यो डेफिनेसनको हिसाबले यसमा केही छैन both increment and decrement operator are used on a single operand or variable so it is called as unary operator त्यो पनि अघि हामीले भनिसक्यौं हैन अब unary operators having higher priority than the other operators it means that unary operators are executed before other operator यो त अहिले छँदैछ हाम्रो म्याथमेटिक्समा डिफरेन्ट अपरेटर्सहरु एकै ठाउँमा आयो भने प्लस माइनस इन्टु डिभाइड एकै ठाउँमा आयो भने कुन अपरेटरले पहिला काम गर्ने भन्ने हुन्छ नि हैन र त्यस्तै कुरा यहाँ पनि डिफरेन्ट अपरेटर्स भएपछि के हुन्छ भन्ने कुरा हाम्रो छँदैछ त्यो अलि पछि आउँछ हैन अहिलेलाई चाहिँ कुरा गरौँ जस्तै यहाँ हेर त इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट अपरेटर्स क्यान नट बी एप्लाइड अन कन्स्ट्यान्ट भनेको छ यस्तै 4 प्लस प्लस यस्तो लेख्यो भने इरर हुन्छ यो कन्स्ट्यान्ट हो त्यही भएर यस्तो चाहिँ इरर हुन्छ यो जान्नु पर्यो के हामीले प्रोग्राममा हामीले युज गर्दाखेरि यस्तो कुराहरु ख्याल गर्नु पर्यो भनेर देखाएको मात्रै हो यो एज अ थ्योरी टाइपको अब यहाँ टाइप अफ इन्क्रिमेन्ट अपरेटरमा प्री इन्क्रिमेन्ट र पोस्ट इन्क्रिमेन्ट भनेर भनेको छ हेरौँ त प्री इन्क्रिमेन्ट भनेको चाहिँ यस्तो यो सिम्बलहरु अगाडि कुनै पनि अपरेन्डको कुनै पनि भेरिएबलको अगाडि भयो भने प्री इन्क्रिमेन्ट हुन्छ पछाडी भयो भने के हुन्छ त भन्दा पोस्ट इन्क्रिमेन्ट हुन्छ जस्तै प्लस प्लस ए पनि हामीले लेख्न सकिन्छ अथवा ए प्लस प्लस पनि लेख्न सकिन्छ कुरा बुझ्दै है त प्लस प्लस ए पनि लेख्न सकिन्छ ए प्लस प्लस पनि लेख्न सकिन्छ त्यो अपरेटरको कुरा गर्दाखेरि अब के फरक छ त अगाडि प्लस प्लस लेख्नु र पछाडी प्लस प्लस लेख्नुमा के फरक छ भन्ने कुरा चाहिँ यहाँ अलिकति बुझ्नु पर्यो यस्तो हुन्छ के तिमीहरुले के कुराहरु एटेन्डेन्स भयो भनेर सोधेको छ यहाँ सब त्यो मैले यता पढाइरहँदाखेरि यो यता त्यो टिम्सतिर के भइराछ भन्ने कुरा खासै त्यो थाहा हुन्न है यो अलिकति यहाँ त्यो ब्लिङ्क गर्छ अनि त्यसपछि मात्रै थाहा हुन्छ एटेन्डेन्स भन्ने कुरा त तिमी यहाँ लगइन भएपछि तिम्रो एटेन्डेन्स भइसक्यो हेर त्यही हो कि मैले चाहिँ अब क्लासको सुरुमा पनि एटेन्डेन्स लिन सक्छु बिचमा पनि एटेन्डेन्स लिन सक्छु लास्टमा पनि एटेन्डेन्स लिन सक्छु त्यो कुरा चाहिँ बुझ्नु पर्यो अथवा कहिलेकाहीँ ल तिमीलाई एटेन्डेन्स भयो भनौला तिमी अनि क्लास लिभ गरेर जाउला अनि त्यही बेला म तिमीलाई के सोधौला केही क्वेशन अनि तिमी चाहिँ त्यहाँ एटेन्डेन्स चाहिँ छैन भने त तिम्रोबाट त आन्सर आउँदैन ल नि प्लस प्लस भेरिएबल भनेको छ हैन जस्तै यहाँ एक्जाम्पलको लागि यहाँ पुरै प्रोग्रामै छ यो प्रोग्राम यसो लेखेर बुझ्नु जरुरी छैन यसलाई यहाँ हामीले के गरेका छौं भन्दा i को भ्यालु 10 भनेर सुरुमा मानेको छु ल हेर i को भ्यालु 10 छ अब मैले चाहिँ प्लस प्लस i गरे पहिला इन्क्रिज गरे अनि x मा राखेको छु भनेपछि अब x को भ्यालु के हुन्छ i को भ्यालु के हुन्छ अब i को भ्यालु भनेको त अल्टिमेटली 10 छ अगाडि भए पनि पछाडी भए पनि 1 ले इन्क्रिज हुन्छ i को भ्यालु 11 नै हुन्छ i को भ्यालु अब प्री इन्क्रिमेन्ट भनेको पहिल्यै इन्क्रिज हुने भने हो नि त हैन र प्री इन्क्रिमेन्ट जुन नाम छ हाम्रो i को भ्यालु पहिल्यै इन्क्रिज हुन्छ i को भ्यालु पहिल्यै इन्क्रिज भएर x मा गइराछ भनेपछि x को भ्यालु पनि 11 हुने भयो i को भ्यालु पनि 11 हुने भयो यहाँ प्रिन्ट गरेर हेर्दाखेरि i को भ्यालु पनि 11 छ x को भ्यालु पनि 11 छ इन द एबो प्रोग्राम फर्स्ट इन्क्रिज द भ्यालु अफ i एन्ड देन असाइन द भ्यालु अफ i इन्टु द एक्सप्रेसन भनेपछि x को भ्यालु पनि 11 हुन्छ i को भ्यालु पनि 11 हुन्छ
अब यो किन यसलाई फोकस गरेर बताइरहेको छु त भन्दा पोस्ट इन्क्रिमेन्टको केसमा चाहिँ फरक पर्छ के फेरि त्यही कुरा चाहिँ पोस्ट इन्क्रिमेन्टको केसमा फरक पर्छ त्यही कुरा पोस्ट इन्क्रिमेन्टको केसमा के फरक पर्ने रहेछ त यहाँ हेरौँ त आई को भ्यालु यसमा पनि 10 छ साइडमा कतै लेखौँ आई को भ्यालु यसमा पनि 10 छ तर यहाँ चाहिँ मैले x = i++ लेखेको छु यो त पोस्ट इन्क्रिमेन्ट भने हो यहाँ आई को भ्यालु पछि मात्र इन्क्रिज गर्ने भने हो आई को भ्यालु पछि मात्र इन्क्रिज गर्ने भनेको छ अब पछि भन्नाले कहिले भन्दा पछि त यो x मा जुन असाइन गरिरहेको छु नि मैले x मा असाइन गरिरहेको छु नि आई लाई यो आई लाई असाइन गरिसकेपछि इन्क्रिज गर्ने भने हो के भनेपछि आई को भ्यालु 10 छ आई को भ्यालु 10 भइसकेपछि आई को भ्यालु पहिला असाइन हुन्छ x मा भनेपछि x को भ्यालु 10 भयो x को भ्यालु 10 भयो सिद्धो प्लस प्लस यो पछाडिपट्टि भएको हुनाले आई को भ्यालु पछि मात्र इन्क्रिज हुन्छ भने आई को भ्यालु पछि मात्र इन्क्रिज भएको हुनाले 11 हुन्छ अघिको केस र अहिलेको केसमा के फरक भयो त इन द एबो प्रोग्राम फर्स्ट असाइन द भ्यालु अफ आई इन्टु द एक्सप्रेसन आई को भ्यालु चाहिँ हामीले यहाँ असाइन गर्यौं x मा देन इन्क्रिज द भ्यालु अफ आई बाइ 1 सिमिलरली इट क्यान बी डन फर डिक्रिमेन्ट अपरेटर यो त मैले प्लस प्लस को लागि देखाएँ त्यस्तै नै माइनस माइनस को लागि भयो भने पनि के हुन्छ त भ्यालुहरु भनेर तिमीले लेखेर देखाउन सकिन्छ एक्जाम्पल दिँदाखेरि प्री इन्क्रिमेन्ट पोस्ट इन्क्रिमेन्ट को अब यो आई र x को भ्यालुसँग रिलेटेड भएर यस्तो गर्यो भने x को भ्यालु यस्तो हुन्छ आई को भ्यालु यस्तो हुन्छ भनेर लेखे हुन्छ के पुरै प्रोग्रामै भनेर लेख्न चाहिँ पर्दैन एक्जाम्पल दिँदाखेरि भनेपछि के बुझ्यो त भन्दा प्री इन्क्रिमेन्ट र पोस्ट इन्क्रिमेन्टमा इन्क्रिमेन्ट अपरेटर डिक्रिमेन्ट अपरेटर भनेको त एकले बढाउने एकले घटाउने नै हो प्री इन्क्रिमेन्ट भए पनि पोस्ट इन्क्रिमेन्ट भए पनि त्यो भेरिएबलमा चाहिँ इन्क्रिजै हुन्छ हेर त यहाँ प्लस प्लस आई भए पनि आई को भ्यालु 11 नै भएको छ हैन अनि यहाँ चाहिँ आई प्लस प्लस भए पनि आई को भ्यालु 11 नै भएको छ के फरक भयो त भन्ने लाग्न सक्छ नि फरक भयो नि यहाँ x को भ्यालुमा हामीले फरक पाइयो x को भ्यालुमा यो केसमा 10 नै आयो आई को भ्यालु जे छ x को भ्यालु त्यही नै आयो किन भन्दा यसमा पोस्ट इन्क्रिमेन्ट पछि मात्र इन्क्रिज गर्ने आई को भ्यालु पहिला चाहिँ x मा राख्नुस् अनि बल्ल आई को भ्यालु पछि इन्क्रिज गर्नुस् भने हो यो तर यो माथिल्लो केसमा प्लस प्लस आई भनेको मतलब चाहिँ के हो त भन्दा आई को भ्यालु प्री इन्क्रिमेन्ट आई को भ्यालु पहिला इन्क्रिज गर्नुहोस् अनि त्यसपछि x मा राख्नुहोस् भने भनेपछि x को भ्यालु पनि 11 भयो आई को भ्यालु पनि 11 भयो त्यही कुरा यहाँ लेखेको छ फर्स्ट इन्क्रिज द भ्यालु अफ आई एन्ड असाइन टु एक्सप्रेसन अथवा असाइन टु x भनेर लेखे पनि भयो यसरी यो प्री इन्क्रिमेन्ट र पोस्ट इन्क्रिमेन्ट को कुरा चाहिँ बुझ्नु पर्यो अब यो इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर को कुरा बुझ्दाखेरि ल यसमा हेरौं त ल a को भ्यालु 2 छ b को भ्यालु 4 छ c को भ्यालु 5 छ मैले यस्तो कुरा लेखे यहाँ ल भनी x को भ्यालु के हुन्छ होला हैन a को भ्यालु b को भ्यालु c को भ्यालु के हुन्छ होला अब a को भ्यालु के हुन्छ b को भ्यालु के हुन्छ c को भ्यालु के हुन्छ भन्ने कुरामा दुविधा हुनु हुँदैन है किनभने a मा माइनस माइनस गरेको छु भनेपछि a को भ्यालु अल्टिमेटली 1 नै हुन्छ a को भ्यालु हामीले यहाँ a को भ्यालु डिस्प्ले गरेका छैनौं x को भ्यालु मात्र डिस्प्ले गरेका छौं a को भ्यालु डिस्प्ले गर्यो भने a को भ्यालु कति हुन्छ 1 नै हुन्छ b को भ्यालु कति हुन्छ 5 नै हुन्छ c को भ्यालु कति हुन्छ 6 हुन्छ तर यो जुन एक्सप्रेसन यहाँ इभ्यालुएट भइराछ यो एक्सप्रेसन जुन हामीले गरिराछौं त्यसले गर्दा यो x को भ्यालु कति हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो ल x को भ्यालु यसो आफुले गेस गरौँ त के हुन्छ होला यहाँ हेरौँ त a को भ्यालु 2 छ पोस्ट डिक्रिमेन्ट छ पछाडी मात्रै डिक्रिज गर्ने भनेको छ भनेपछि त a को भ्यालु यहाँ 2 नै लेख्नु पर्यो a को भ्यालु कति लेख्नु पर्यो यहाँ 2 नै युज गर्नु पर्यो 2 युज गरे हैन यहाँ 2 युज गरेछ त्यसपछि यहाँ बीचमा प्लस छ अनि b प्लस प्लस छ b प्लस प्लस भन्यो भने पछि इन्क्रिज गर्ने भने b प्लस प्लस भनेपछि b को भ्यालु 4 छ भने 4 नै युज गर्नु पर्यो त्यसपछि माइनस छ त्यसपछि प्लस प्लस c छ यहाँ अब यो प्लस प्लस c भएको हुनाले चाहिँ अब c को भ्यालु कति लेख्नु पर्यो 6 लेख्नु पर्यो के यसरी गर्दाखेरि यो x को भ्यालु चाहिँ अल्टिमेटली कति आउँछ त भन्दा 0 आउँछ आउटपुट चाहिँ x को भ्यालु 0 आउँछ कुरा त्यसरी
बुझ्नु पर्यो इन्क्रिमेन्ट अपरेटर डिक्रिमेन्ट अपरेटरको कुरा। अब यो प्रोग्राम गर्दाखेरि त्यस्तो हामीलाई खासै यो जान्न त्यति जरुरी छैन। एउटा अगाडि प्लस प्लस लेख्यो भने पछाडि प्लस प्लसले हाम्रो काम भइहाल्छ। हामीले जेनरली यस्तो प्लस प्लस यस्तो लेखेर कुनै अर्को भेरिएबलमा यस्तो असाइन गर्ने जेनरली गर्दैनौँ कि हाम्रो प्रब्लम सल्भ गर्दाखेरि। यहाँ चाहिँ जस्ट यो अगाडि गर्नाले र पछाडि गर्नाले के फरक पाइन्छ त, एउटा एक्सप्रेसनमा के फरक पाइन्छ भन्ने कुरा जान्नको लागि मात्रै यस्तो देखाएको। हामीले जति पनि हेर्यौँ यक्सकै भ्यालुमा फरक पायौँ नि अघि हैन र। आई प्लस प्लस लेखे पनि आईको भ्यालुमा केही फरक भएन, आईको भ्यालु 11 नै भयो। यहाँ पनि प्लस प्लस आई गर्दाखेरि यहाँ पनि प्लस प्लस आई गर्दाखेरि आईको भ्यालुमा केही फरकै भएन, 11 नै आयो। तर फरक हामीले केमा पायौँ त भन्दा यक्समा पायौँ। भनेपछि के बुझ्नु पर्यो, यसरी यो प्लस प्लस आई लेख्नु र आई प्लस प्लस जे लेखे पनि आईको भ्यालुमा फरक पर्दैन। फरक कस्तो बेलामा पर्छ त भन्दा यदि त्यसलाई चाहिँ हामीले कुनै अर्को भेरिएबलमा असाइन गरेका छौँ भने, यदि त्यस्तो कुरालाई यदि त्यस्तो एक्सप्रेसनलाई हामीले अर्को भेरिएबलमा असाइन गरेका छौँ भने त्यो भेरिएबलको भ्यालुमा चाहिँ हामीले फरक पाउन सकिन्छ। प्री इन्क्रिमेन्ट गरेका छ कि पोस्ट इन्क्रिमेन्ट गरेका छ त्यसको आधारमा। यो चाहिँ प्री इन्क्रिमेन्ट र अब यो सिम्पल प्रोग्राम भएको हुनाले यो मैले रन गरेर यो देखाउनु जरुरी भएन कि यहाँ खास। अहिलेलाई अब तिमीहरूलाई देखाउनको लागि ल मैले यो कपी गरेर एकछिन है त वेट गर्ने। अब यो पिडिएफबाट कपी गर्दाखेरि फेरि कहिलेकाहीँ कोड ब्लक्स भन्ने छ, कोड ब्लक्समा मैले टाइप गरेर हेर्छु है त। टर्बोको कम्पाइलरमा पनि हामीले गर्नु मिल्छ। मैले अहिले त्यही अघिको कोड चाहिँ यहाँ मैले पेस्ट गरेको छु। बिल्ड गर्नु पर्यो, बिल्ड गर्दाखेरि सेभ गर्ने आउँछ एउटा अपरेटर 1.c भन्नेमा मैले सेभ गरेँ एकछिनलाई है त। त्यही प्रोग्राम हो, त्यही प्रोग्राम हो। अब यो चाहिँ अलिकति यहाँ देख्न सजिलो होस् भनेर जुम भएको छ, यसरी सानोमा पनि गर्न मिल्छ। यो त आफूले यहाँ अहिले सेयर गर्दाखेरि सकेसम्म यतिको सम्म भयो नि, यो देखिया छ नि त हैन। अब मैले हेरौँ है त, बिल्ड त अघि गरिसकेँ। त्यसपछि अब यहाँ प्ले बटन जस्तो छ, प्ले गर्छु। प्ले गर्दाखेरि यहाँ यक्सको भ्यालु 0 भनेर आइरहेछ क्या। यक्सको भ्यालु कति आइरहेछ त भन्दा 0 आइरहेछ आउटपुट। यहाँ अब अलिकति सानो, यसलाई त ठुलो गराउनु फेरि मिल्दैन हैन। यो एक्सको भ्यालु 0 आइरहेछ यहाँ यो ब्ल्याक स्क्रिनको माथि हेर्यो भने। अब मैले यहाँ केही चेन्ज गर्छु, जस्तै यहाँ ए माइनस माइनस थियो नि, मैले अब के गर्छु त भन्दा माइनस माइनस ए गर्छु है त। ल माइनस माइनस ए गरेँ। त्यस्तै अब यहाँ चाहिँ मैले के गरेँ भन्दा सी प्लस प्लस गरेँ। ल अब मलाई भन त यक्सको भ्यालु के आउँछ होला। अब यक्सको भ्यालु के आउँछ होला। ए को भ्यालु 2 भइसकेपछि माइनस माइनस ए पहिला हुनु पर्यो भनेपछि यहाँ हाम्रो चाहिँ 1 आउनु पर्यो है त। यहाँ 1 आउनु पर्यो। यहाँ चाहिँ बी प्लस प्लस भनेपछि 4 नै आउनु पर्यो। 4 + 1 5 भयो। अब 5 माइनस सी प्लस प्लस भनेपछि 5 माइनस यहाँ त फेरि 5 - 5 त त्यही 0 नै हुने भयो क्या हैन। हेरौँ है त, अब चेक गर्नु पर्यो। एक्स को भ्यालु कति आयो, 0 नै आएछ। सी प्लस प्लस को ठाउँमा ल मैले त्यही अनुसार अरु मिलाएर अघि प्लस प्लस सी लेखेको थिएँ, त्यस्तै प्लस प्लस सी लेख्यो भने के आउँछ होला त। -1 आउनु पर्यो हैन र। अब यक्स को भ्यालु कति आछ, यहाँ -1 आछ। यहाँ -1 यदि हेर्यो भने यहाँ माथिपट्टि -1 देखिया छ। यसरी इन्क्रिमेन्ट अपरेटर डिक्रिमेन्ट अपरेटरको कुरा हामीले गर्न सकिन्छ भन्ने कुरा मैले देखाएको मात्रै। त्यो चाहिँ त्यस्तै अरु पछि हामीले
छुट्टै अब ल्याब सेसन एउटा गर्छौँ। तीनटा जेनरली 3टा क्लास हप्ताको छ भने हामीले अहिले चाहिँ अब 3टैमा हामीले थ्योरी नै लान्छौँ लान चाहिँ हैन। नेक्स्ट विकबाट चाहिँ कुनै एउटा क्लासमा चाहिँ हामीले ल्याब गर्छौँ। किनभने ल्याब गर्नलाई अब फिजिकल्ली जस्तै केमिस्ट्रीको अरू फिजिक्सको अरू जस्तो फिजिकल्ली प्रेजेन्स हुन जरुरी छैन कि यस्तै कम्प्युटरमा गरेर देखाउने हो। जस्ट त्यति फरक हुन्छ कि विद्यार्थीले आफूले गरेर अहिले जसरी मैले स्क्रिन सेयर गरेर देखाएको छु त्यस्तै विद्यार्थीले चाहिँ आफ्नो स्क्रिन सेयर गरेर पनि देखाउनु पर्ने हुन्छ। ल्याब सेसन भनेको चाहिँ त्यो। अब अहिले चाहिँ हामीले यो अपरेटर्सको बारेमा पढ्यौँ हैन। अपरेटर्सको बारेमा जेनरली एक्जाममा क्वेसन आइरहेको हुन्छ 4 मार्क्स सम्मको क्वेसन आइरहेको हुन्छ। त्यो चाहिँ आफूले एकचोटि फेरि हेर्नु। यो जे कुराहरू पढाइ भएको छ त्यो बुकबाट हेर्दा पनि हुन्छ कि लर्निङ सी बाइ एक्जाम्पल्स बुकबाट हेर्दा पनि केही फरक पर्दैन। डाटा टाइप कन्स्ट्यान्ट भेरिएबलको कुरा भइहाल्यो। यहाँ सर्टमा छ त्यो चाहिँ हामीले पछि बुक हेरेर पनि हेर्न सकिन्छ। आखिर यो यसबाट लङ क्वेसन आउने हैन के हैन चाहिने सर्ट नै हो। यो एउटा एक्जामिनेसन पोइन्ट अफ भ्यूको नोट जस्तो हो कि यो चाहिँ खास। अब यहाँ अर्को एउटा टपिक आजलाई हेरौँ। सर यस्तो प्रोग्राम लेख्ने भनेर आउँछ एक्जाममा? हजुर हजुर प्रोग्राम लेख्ने भनेर आउँछ कि कस्तो हुन्छ? डेफिनेसन टाइपको हुन्छ? हैन यो च्याप्टर 3 बाट त प्रोग्राम लेख्न भनेर आउँदैन। तिमीलाई चाहिँ व्हाट डु यु मिन बाइ दिस, राइट एक्जाम्पल, एक्सप्लेन विथ एक्जाम्पल त्यस्तो खालको थ्योरी टाइपको क्वेसन हो के यसमा चाहिँ। यो अहिले चाहिँ मैले जस्ट अपरेसनहरु बुझाउनको लागि मात्रै त्यसरी देखाएँ हैन। तर कसरी आउन सक्छ कहिलेकाहीँ भन्दा त्यस्तै एउटा कोड दिन्छ। त्यो कोड दिएपछि यसको आउटपुट के आउँछ त? आउटपुट के आउँछ भनेर तिमीलाई त्यस्ता खालका क्वेसनहरु पनि आउन सक्छन् प्रोग्राम लेख्ने भन्दा पनि है त। अब हामी चाहिँ जाउँ स्ट्रक्चर अफ सी, बेसिक स्ट्रक्चर अफ सी प्रोग्राममा। अहिलेसम्म हामीले चाहिँ एउटा सी प्रोग्राम कसरी लेखिन्छ के गरिन्छ भन्ने कुरा त्यति अझै पढिसकेका छैनौँ कि एउटा एज अ होल स्ट्रक्चर जुन हुन्छ नि। अब एउटा बेसिक सी प्रोग्राममा के स्ट्रक्चर्स के पार्ट्सहरु हुन्छन् भन्ने कुरा यहाँ दिएको छ। जस्तै यहाँ सुरुमा डकुमेन्टेसन सेक्सन भनेर छ, त्यसपछि लिंक सेक्सन भनेर छ हैन, त्यसपछि डिफिनेसन सेक्सन भनेर छ, त्यस्तै अब ग्लोबल डिक्लेरेसन सेक्सन भन्ने छ, त्यसपछि बल्ल एउटा मेन फंक्सन। कुनै पनि सी प्रोग्राममा एउटा मेन फंक्सन हुन्छ। मेन फंक्सन लेख्नु पर्यो। मेन फंक्सन भित्र चाहिँ हाम्रो मेन प्रोग्राम जे हो डिक्लेयर गर्नुपर्ने कुरा, एक्जिक्युट गर्ने कुरा हैन, डिक्लेरेसन पार्ट, एक्जिक्युसन पार्टहरु चाहिँ मेन फंक्सन भित्र हुन्छ। अनि यो मेन फंक्सनले मात्रै यदि काम गर्न सकिरहेको छैन अथवा मेन फंक्सनले चाहिँ अरु फंक्सनको हेल्प लिनुपर्ने छ, हाम्रो चाहिँ प्रोब्लमको कम्प्लेक्सिटी अनुसार चाहिँ हामीले डिफरेन्ट मोड्युल्समा डिफरेन्ट अरु सब फंक्सनहरु बोलाउनु पर्ने छ हैन, सब प्रोग्रामहरु बनाउनु पर्ने छ भने सब प्रोग्राम सेक्सन पनि हुन सक्छ। फंक्सन 1 फंक्सन 2 यही अनुसार मेन फंक्सन जस्तै अरु सब प्रोग्राम सेक्सन पनि हुन सक्छ। त्यो चाहिँ हाम्रो च्याप्टर 6 आइसकेपछि यो सब प्रोग्राम सेक्सनको बढी कुराहरु त्यसमा आउँछ है त। अहिलेलाई चाहिँ हामीले अरु कुराहरु यहाँ हेरौं। यो एउटा जेनरल डकुमेन्टेसन सेक्सन, लिंक सेक्सन, डिफिनेसन सेक्सन, ग्लोबल डिक्लेरेसन सेक्सन जुन भनेको छ यी कुराहरुलाई चाहिँ। अब डकुमेन्टेसन सेक्सन भनेको अब यसलाई खास एक्जाम्पलबाट पनि गर्न सकिन्छ। डकुमेन्टेसन सेक्सन कन्सिस्ट अफ द सेट अफ कमेन्ट लाइन्स गिभिङ द नेम अफ द प्रोग्राम एन्ड अदर डिटेल्स। कुनै पनि प्रोग्रामको बारेमा एउटा केही डिटेल्स अथवा केही इन्फर्मेसनहरु दिनु पर्यो भने डकुमेन्टेसन सेक्सनमा लेख्न सकिन्छ त्यो कुरा है त। त्यस्तै लिंक सेक्सनमा चाहिँ के लेखिन्छ त भन्दा अघि हामीले त्यो एउटा इन्क्लुड stdio .h भन्ने जस्तो कुरा त्यहाँ थियो, त्यहाँ कसैले ख्याल गरेको भए हैन, स्पेशल इन्स्ट्रक्सन जस्तो कम्पाइलरलाई चाहिँ एउटा स्पेशल इन्स्ट्रक्सन हामीले दिया हुन्छौं। stdio.h भनेको हेडर फाइल्स भनिन्छ त्यसलाई। त्यसमा चाहिँ तिम्रो डिफरेन्ट सिस्टमको लाइब्रेरी फंक्सन्सहरु, जस्तै अघि हामीले प्रिन्टएफ भन्ने फंक्सन युज गरेका थियौं। प्रिन्ट गर्नको लागि चाहिँ प्रिन्टएफ फंक्सन युज भएको थियो। त्यो प्रिन्टएफ फंक्सन लाइब्रेरी फंक्सन हो। त्यो लाइब्रेरी फंक्सन्स चाहिँ युज भइराछ भने त्यसको लागि हेडर फाइल्सहरु इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यस्तो कुराहरु लिंक सेक्सनमा लेखिन्छ। त्यस्तै अब डिफिनेसन सेक्सन भन्नेमा चाहिँ के कन्स्ट्यान्ट्सहरु डिफाइन गर्नु पर्यो भने कन्स्ट्यान्ट्सहरु डिफाइन गरिन्छ। अब यसको सबै एक्जाम्पल अहिले एउटा एक्जाम्पलमा दिउँला। अब ग्लोबल डिक्लेरेसन सेक्सन भनेको चाहिँ कुनै भेरिएबलहरु, यो चाहिँ पछि हामीले अरु सब प्रोग्राम सेक्सनहरुको कुरा गर्छौं नि, त्यो बेलामा यसको सिग्निफिकेन्स बढी आउँछ। अहिलेलाई चाहिँ हाम्रो ग्लोबल डिक्लेरेसन सेक्सनको त्यति सिग्निफिकेन्स आउँदैन। जस्तै अब कुनै पनि हामीले भेरिएबल डिक्लेयर गर्छौं, जस्तै मेन भित्र हामीले कुनै पनि एउटा भेरिएबल डिक्लेयर गरेका छौं भने यो अरु फंक्सनको लागि त्यसले काम गर्दैन के। अरु फंक्सनको लागि फेरि छुट्टै त्यहाँ भेरिएबल डिक्लेयर गर्नुपर्ने हुन्छ। तर
यो ग्लोबल डिक्लेरेसन सेक्सन भनेको छ जुन मेन भन्दा माथि यदि हामीले भेरिएबल डिक्लेयर गर्यौं भने त्यो भेरिएबल चाहिँ हाम्रो मेन फंक्सनको लागि पनि युज हुन्छ, अरु सब फंक्सनमा पनि त्यसको स्कोप हुन्छ अथवा अरु फंक्सनमा पनि त्यही भेरिएबल हामीले युज गर्न मिल्छ। यो ग्लोबल डिक्लेरेसन सेक्सनको कुरा चाहिँ। अब मेन फंक्सनको कुरा भनेको चाहिँ के हो त भन्दा एउटा कुनै पनि सी प्रोग्राममा एउटा मेन फंक्सन कम्पलसरी हुनै पर्छ, मस्ट हैव वन मेन फंक्सन सेक्सन हैन। यसमा चाहिँ अब जे हाम्रो मेन कोड हो, हामीले मेन जे काम गर्नुपर्ने हो त्यो काम चाहिँ त्यो स्टेटमेन्ट त्यो कुराहरु चाहिँ मेन फंक्सन भित्र लेख्छौं। अघि पनि त्यहाँ इन्ट मेन भनेर थियो, एउटा मेन फंक्सन थियो नि। डिक्लेरेसन पार्ट एक्जिक्युटेबल पार्ट भन्ने कुरा त छँदैछ, डिक्लेयर गर्ने कुरा र एक्जिक्युसन गर्ने कुराहरु। Declaration and executable part must appear between the opening and closing brackets. All statement in the declaration part should end with semicolon. All statement in the declaration part should end with semicolon. भनेपछि हरेक स्टेटमेन्टको पछाडी सेमिकोलन लेख्नु पर्छ। एउटा सी प्रोग्राम लेख्दाखेरि हरेक स्टेटमेन्टको लास्टमा सेमिकोलन लेख्नु पर्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यसपछि डिक्लेरेसन एन्ड एक्जिक्युटेबल पार्ट मस्ट एपियर बिट्विन द ओपनिङ एन्ड क्लोजिङ ब्राकेट्स भनेको छ नि कि मेन लेखिसकेपछि कर्ली ब्राकेट ओपन गर्नु पर्यो, कर्ली ब्राकेट क्लोज गर्नु पर्यो। एउटा चाहिँ इक्जाम्पल लेख्नको लागि। अब यहाँ अलिकति यो लिंक सेक्सनका कुरा अलिकति बुझ्नु पर्ने हुन्छ खास, अरु भने त प्रोग्रामबाटै सिधै हेर्दा पनि थाहा हुन्छ। अब अहिलेलाई चाहिँ त्यो सबै कुरा बुझाउनको लागि अब यहाँ सब प्रोग्राम सेक्सन जुन थियो, सब प्रोग्राम सेक्सन कन्टेन्स अल द युजर डिफाइन्ड फंक्शन्स दैट आर कॉल्ड इन द मेन फंक्शन भनेको छ। यो अहिले हाम्रो चाहिँ युजर डिफाइन्ड फंक्शन्सको कुरा च्याप्टर 6 नआइसम्म हुँदैन। अहिले हामीले चाहिँ मेन प्रोग्राम मात्र लेख्छौं, अहिले हामीले चाहिँ मेन फंक्शन मात्र लेख्छौं है त, मेन फंक्शन मात्र लेख्छौं। त्यही भएर अब यो जुन डिफरेन्ट सेक्सन जुन थियो त्यो कुराहरुलाई चाहिँ कसरी चाहिँ हामीले यहाँ लेख्न मिल्छ भन्ने कुरा यहाँ देखाउन गइरहेछ एउटा इक्जाम्पलबाट। एउटा इक्जाम्पलबाट त्यो कुरा चाहिँ मैले यहाँ देखाउन गइरहेछु। अहिले यही कुरालाई फेरि कोडमा त्यहाँ टाइप गरेर पनि हेरौँला। यो एउटा सिम्पल एउटा इक्जाम्पल हो, यसबाट धेरै कुराहरु हामीले यहाँ बुझ्ने कोसिस गरौँ है त। अब फर्स्टमा हाम्रो डकुमेन्टेसन सेक्सन हुन्छ भनेको थिएँ नि मैले। यो यहाँ लेख्न परेन, यहाँ बुझाउनलाई डकुमेन्टेसन सेक्सन लेख्या हो। यो प्रोग्राम मैले एरिया निकालिरहेको छु। यो प्रोग्राममा मैले के निकालिरहेको छु त भन्दा एरिया निकालिरहेको छु, कुनै पनि सर्कलको एरिया निकालिरहेको छु। प्रोग्राम टु फाइन्ड द एरिया अफ द सर्कल भनेर यसरी स्ल्याश दिएको छु, एस्ट्रिक दिएको छु, अनि त्यसपछि केही कुराहरु लेखेको छु, त्यसपछि एस्ट्रिक दिएको छु अनि स्ल्याश दिएर क्लोज गरेको छु। अब यो कुरालाई डबल स्ल्याश दिएर पनि लेख्न मिल्छ, त्यो अहिले मैले कोडमा चेन्ज गरेर तिमीहरुलाई देखाइदिन्छु अनि त्यही अनुसार त्यसलाई हेर्नु है त। त्यसपछि जुन हाम्रो थियो लिंक सेक्सन, अब यो डकुमेन्टेसन सेक्सन भन्ने कुरा कम्पलसरी लेख्नै पर्छ भन्ने छैन। यो एक्जिक्युसन हुने कुरा हैन, यो जस्ट एउटा इन्फर्मेसन दिनको लागि मात्र लेख्या हो के। अब यहाँ अर्को दुईटा छ लिंक सेक्सन भनेर। यो हामीले च्याप्टर 2 मा कम्पाइलेसन एन्ड एक्जिक्युसन प्रोसेस पढ्दाखेरि हामीले के पढाएको थियौं त भन्दा हाम्रो सोर्स कोड हुन्छ, सोर्स कोडलाई चाहिँ कम्पाइलरले के गर्छ त भन्दा अब्जेक्ट कोडमा कन्भर्ट गरिदिन्छ हैन। अनि त अब्जेक्ट कोड चाहिँ खास लिंकरले चाहिँ लाइब्रेरी फंक्सन जुन हुन्छ नि, लाइब्रेरी फंक्सन अथवा सिस्टमको लाइब्रेरीसँग लिंक गरेर अनि बल्ल एक्जिक्युसन हुन्छ भनेको थियौं अघि। भनेको हामीले कम्पाइलेसन एक्जिक्युसन पढ्दाखेरि हो त्यही लाइब्रेरी फंक्सन्सहरु, जस्तै यो हेडर फाइल्सहरु हो के, यो stdio.h kunio.h भनेर डिफरेन्ट हेडर फाइल्सहरु भनिन्छ यसलाई। हाम्रो कुनै पनि कम्पाइलरको लाइब्रेरी भित्र त्यहाँ फाइल्स इन्स्टल गरेको भित्र हेर्यौं भने इन्क्लुड भन्ने फोल्डर हुन्छ, इन्क्लुड भन्ने फोल्डर भित्र stdio.h kunio.h डिफरेन्ट फाइल्सहरु हुन्छन्, डिफरेन्ट फाइल्सहरु हुन्छन्। त्यो कुराहरु यहाँ लेख्नु पर्छ। किन लेख्नु पर्छ त भन्दा यसमा डिफरेन्ट लाइब्रेरी फंक्सन, जस्तै यहाँ प्रिन्टएफ भन्ने एउटा फंक्सन युज भएको छ, स्क्यानएफ भन्ने फंक्सन युज भएको छ। यिनी चाहिँ लाइब्रेरी फंक्सन्सहरु हुन्। यो लाइब्रेरी प्रिन्टएफ र स्क्यानएफ भनेको एउटा इनपुट र आउटपुटको लागि, स्क्यानएफ भनेको इनपुटको लागि, प्रिन्टएफ भनेको चाहिँ आउटपुटको लागि हो। स्ट्यान्डर्ड इनपुट आउटपुट फंक्सन्स यो हेडर फाइल stdio.h भन्ने हेडर फाइल भित्र इन्क्लुड भएको हुन्छ। त्यही भएर हामीले चाहिँ यहाँ कोडमा लेख्दाखेरि यसरी इन्क्लुड stdio.h लेख्नु पर्छ हैन। त्यस्तै kunio.h अरु डिफरेन्ट रिक्वायरमेन्ट्स अनुसारका हैन म्याथमेटिकल फंक्सनहरु युज गर्नुपर्ने छ भने math.h भन्ने हुन्छ, त्यो हामीले प्रब्लम गर्दै जाँदाखेरि आउँछ। अब यहाँ अर्को गेट ch भन्ने फंक्सन छ,
गेट सिएस फङ्सन चाहिँ अब कोनियो डट एच हेडर फाइल्स भित्र हुन्छ हैन, त्यही भएर हामीले यो लेख्या हो। यो चाहिँ लिङ्क सेक्सन भयो। अरु पनि डिफ्रेन्ट कुराहरू लेख्न सकिन्छ लिङ्क सेक्सनमा। अब यो पनि अब यहाँ ह्यास डिफाइन पाई 3.14 भनेको छ। अब यो सर्कलको एरिया निकाल्नु भएको हुनाले त्यहाँ कन्स्ट्यान्ट हुन्छ नि त एउटा पाई भन्ने कुरा। पाईलाई यसरी डिफाइन गर्न मिल्छ। ह्यास डिफाइन पाई भनेर 3.14। अब हुन त हामीले यहाँ फर्मुलामै 3.14 इन्टु आर लेखेको भए पनि हुन्थ्यो, केही फरक पर्दैन। 3.14 इन्टु आर लेख्यो भने एरिया आइहाल्छ। यो भनेको चाहिँ यस्तो केही कन्स्ट्यान्टहरू डिफाइन गर्नुपर्ने छ। हामीले हाम्रो प्रोग्राममा युज हुने कुनै त्यस्ता कन्स्ट्यान्टहरू डिफाइन गर्नुपर्ने छ जसको भ्यालु चाहिँ चेन्ज गर्नु हुँदैन है। त्यस्तो कुराहरू छ भने यस्तो कन्स्ट्यान्ट डिफाइन गर्नु पर्यो। माथि हेरौँ है त, लिङ्क सेक्सन पछि डिफिनेसन सेक्सनै थियो नि त। लिङ्क सेक्सन पछि के थियो त, यहाँ हेरौँ त, लिङ्क सेक्सन पछि डिफिनेसन सेक्सन थियो। अनि डिफिनेसन सेक्सनमा के भनेको थियो, डिफाइन अल सिम्बोलिक कन्स्ट्यान्ट्स। जस्तै हामीले अब ग्राभिटेसनल फोर्सको क्याल्कुलेट गर्ने प्रोग्राम गर्न गन्छौँ भने त्यो अब जी को भ्यालु हैन, क्यापिटल जी को भ्यालु कन्स्ट्यान्ट हो, त्यो पहिल्यै माथि डिफाइन गरिदिने कि। यहाँ माथि डिफाइन गरेपछि अब जहाँ जहाँ तिमीलाई चाहिँ त्यो जी को भ्यालु परेको हुन्छ त्यही जी लेख्दै भइहाल्यो। अब त्यस्तै नै यहाँ पनि अब तिमीलाई अब एरिया भनेको छ हैन, सर्कमफ्रेन्स भन्ला अथवा अरु के पाई युज हुने जति पनि चिज आउन सक्छन्। त्यो 3.14 लेखिराख्नु भन्दा यही पीआई भन्ने सिम्बलले रिप्लेस गर्दै भइहाल्यो। पीआई लेखेपछि अथवा पीआई नै लेख्नुपर्छ भन्ने छैन, यो त हाम्रो जान्नको लागि पीआई लेखे। अब यहाँ एबीसीडी एक्स वाइ जेड आइडेन्टिफायर हो कि खास। आइडेन्टिफायर जुन हामीले पढाएको थियौँ नि, आइडेन्टिफायर जे लेख्दा पनि हुन्छ। यहाँ पीआईमा आइडेन्टिफायर चाहिँ जे लेख्दा पनि हुन्छ। यसमा त्यो कुरा चाहिँ बुझ्ने। अब यहाँ ग्लोबल डिक्लेरेसन सेक्सनको कुरा बुझाउनको लागि पनि यहाँ फ्लोट एरिया भनेर यहाँ डिक्लेयर गरेको छ। ल, फ्लोट एरिया भनेर यहाँ डिक्लेयर यहाँ गर्न पनि मिल्छ भने, नत्र यही फ्लोट आर कमा एरिया भनेर यही तलै भोइड मेन भित्र डिक्लेयर गर्दा पनि हुन्थ्यो। भोइड मेन भित्र डिक्लेयर गर्दा पनि हुन्थ्यो त्यो कुरा चाहिँ। यिनी भए कन्स्ट्यान्ट। अब यो यहाँ हामीले के बुझ्नु पर्यो भन्दा यो लिङ्क सेक्सन यो चाहिँ इन्क्लुड हेडर फाइल्स लेखेको छ, यो चाहिँ लेख्नै पर्छ। यो डिफिनेसन सेक्सन भनेर यिनी चाहिँ नलेखे पनि केही फरक पर्दैन। यसलाई चाहिँ प्रोग्राम भित्रै लेख्दा हुन्छ, मेन फङ्सन भित्र लेख्दा पनि हुन्छ। त्यसपछि कुनै पनि एउटा सी प्रोग्राम चाहिँ मेन फङ्सनबाट स्टार्ट हुन्छ। अब यो मेन फङ्सन लेख्दाखेरि यो नाम चाहिँ यसको मेनै हुनुपर्छ। यो फङ्सनको रिटर्न टाइप भनिन्छ कि अगाडि जुन भोइड लेखेको छ नि, फङ्सनको रिटर्न टाइप। यदि भोइड लेख्यो भने चाहिँ यो फङ्सन डज नट रिटर्न एनी भ्याल्यु भन्ने कुरा बुझिन्छ हैन। त्यो हिसाबले यहाँ केही रिटर्न कुरा केही लेखेको छैन। तर यही भोइडको ठाउँमा इन्ट मेन यदि लेखियो भने चाहिँ हामीले एज अ प्रोग्रामको हिसाबले लास्टमा रिटर्न 0 भनेर लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ कम्पाइलरको भर्सन अनुसार पनि फरक पर्छ कुनैमा। कुनै कोड ब्लक्समा यो भोइड भनेर लेख्नै मिल्दैन, इन्ट मेन नै लेख्नुपर्छ। तर यति कुरा बुझ्ने कि यो भोइड मेन लेख्नु पर्यो सधैँ। जुनसुकै प्रोग्राममा पनि इन्क्लुड stdio डट एच हैन, इन्क्लुड कोनियो डट एच, त्यसपछि भोइड मेन भनेर जुनसुकै प्रोग्राममा पनि लेख्नुपर्छ भनेर बुझ्नु पर्यो। त्यसपछि भने त अब हामीले भेरिएबल डिक्लेयर गरेका छौँ। ल हेरौँ त, फ्लोट आर भनेर भेरिएबल डिक्लेयर गरेका छौँ। हामीले एल्गोरिदम फ्लोचार्ट पढ्दाखेरिको सम्झिम। ल, सुरुमा हाम्रो स्टार्ट हुन्थ्यो नि, हो यो कर्ली ब्र्याकेट ओपन सम्मको स्टार्ट हो। यो सबै हामीले एल्गोरिदममा लेख्दाखेरि त सजिलैसँग स्टार्ट भनेर लेख्यो स्टेप 1 मा। के कुरा बुझौँ त यहाँ अब प्रोग्राम लेख्दाखेरि भन्दा यो कर्ली ब्र्याकेट ओपन जुन भइरहेछ, कर्ली ब्र्याकेट ओपन सम्मको कुरा सबै स्टार्ट हो। त्यसपछि हामीले जेनरली डिक्लेयर भेरिएबल लेख्थ्यौँ। यो आर भन्ने भेरिएबल डिक्लेयर गरेको मैले, डिक्लेयर भेरिएबल। त्यसपछि हामीले इनपुट गर्थ्यौँ हैन। यो स्क्यानएफ भनेको चाहिँ हाम्रो इनपुट गरे हो। स्क्यानएफ फङ्सनले इनपुट गर्नुपर्छ। यो प्रिन्टएफ भनेको त एउटा मेसेज डिस्प्ले गराउनको लागि हो, इन्टरएक्टिभ बनाउनको लागि हो। अब यो इनपुट गर्ने भन्ने कुरा अलिकति हामीले पढाएको छैनौँ। जस्तै कुनै पनि भेरिएबल आर छ भने यसमा भ्यालु इनपुट गर्नु पर्यो भने यो स्क्यानएफ फङ्सन युज गर्नुपर्छ। स्क्यानएफ फङ्सनको सिन्ट्याक्स यही हो। यहाँ फ्लोट भयो भने, यहाँ सुन्ने त, फ्लोट भयो भने %f लेख्नुपर्छ। डिफ्रेन्ट डाटा टाइप्स अनुसार यहाँ डिफ्रेन्ट कुरा लेख्छौँ हामीले। जस्तै आइएनटी इन्टिजर भयो भने, आइएनटी भयो भने %i अथवा %d लेख्छौँ। त्यो हाम्रो प्रोग्राम गर्दै जाँदाखेरि कस्तो टाइपको डाटा हामीले युज गर्छौँ हैन, त्यसको अनुसार चाहिँ डिफ्रेन्ट फर्मेट स्पेसिफायर अथवा टाइप स्पेसिफायर युज गर्नुपर्छ हामीले। त्यसपछि कमा दिएर यो एन्ड आर लेख्नु पर्यो। कमा दिएर के लेख्नु पर्यो,
एन्ड आर लेख्नु पर्यो। यो चाहिँ इनपुट गर्ने, यो एन्ड भनेको चाहिँ एड्रेस अपरेटर हो। एन्ड भनेको के हो भन्दा एड्रेस अपरेटर। त्यहाँ कसैले केही भनिरहेछ, अहिले एकछिन हेर्छु है त, मैले यति सकाइहाल्छु भनेर हो क्या। एन्ड आर यो सिन्ट्याक्स हो कि यो रुल नै हो, यसलाई यसरी नै लेख्नुपर्छ भनेर बुझौँ यसलाई। यहाँ आर हामीले इनपुट गर्नुपर्ने छ भने एन्ड आर लेख्नु पर्यो। यदि एबिसिडी को भ्यालु छ भने एन्ड ए लेख्नु पर्यो, बी छ भने एन्ड बी लेख्नु पर्यो। यो चाहिँ इनपुट गर्दाखेरि यसरी लेख्ने। यो एन्ड अपरेटरको काम चाहिँ एड्रेस अपरेटर हो। यसले के काम गरिदिन्छ त भन्दा मैले के भनेको थिएँ, भेरिएबल जब डिक्लेयर गर्छौँ भने भेरिएबलको लागि मेमोरीमा ठाउँ बन्छ भनेको थिएँ मैले। कुनै पनि एउटा भेरिएबल डिक्लेयर गर्छौँ भने त्यो भेरिएबलको लागि चाहिँ हाम्रो कम्प्युटरको मेमोरीमा ठाउँ बन्छ हैन। त्यो ठाउँको त एड्रेस हुन्छ नि त एउटा, त्यो ठाउँको एड्रेस, मेमोरी लोकेसनको एउटा एड्रेस हुन्छ। अनि यो एन्ड अपरेटरले के गर्छ त भन्दा हामीले किबोर्डबाट इनपुट गरेको कुरा, जस्तै रेडियसको कुनै एउटा भ्यालु हामीले इनपुट गरौँला, त्यो इनपुट गरेको कुरा चाहिँ यो आर भन्ने भेरिएबल कहाँनिर छ, मेमोरीको कुन एड्रेसमा छ, आर भन्ने भेरिएबल चाहिँ कुन एड्रेसमा छ, त्यही एड्रेसमा लगेर राखिदिने काम गर्छ। यो एन्ड आरको काम त्यो हो। इनपुट गर्दाखेरि एन्ड लेख्नु पर्यो। जुन भेरिएबल हामीले इनपुट गर्नुपर्ने छ त्यसको अगाडि एन्ड अपरेटर लेख्नुपर्छ। यो एन्ड भनेको चाहिँ एड्रेस अपरेटर अथवा रिफरेन्स अपरेटर पनि भनिन्छ यसलाई। भनेपछि यो एन्ड भन्ने जुन एउटा अपरेटर छ जसलाई चाहिँ रिफरेन्स अपरेटर अथवा एड्रेस अपरेटर भनिन्छ, यो युनेरी अपरेटर भयो कि बाइनेरी अपरेटर भयो कि टर्नेरी अपरेटर भयो त? त्यो हामीले जुन डिफ्रेन्ट टाइप्स अफ अपरेटर पढाएको थियौँ नि हामीले, यो युनेरी अपरेटर भयो हैन र? एन्ड आर भन्ने बित्तिकै यो के भयो त, यो युनेरी अपरेटर भयो, किनभने एउटा मात्रै अपरेन्डमा लागिरहेछ। भनेपछि हामीले डिक्लेयर भेरिएबल गर्यौँ अनि इनपुट गर्यौँ अनि क्यालकुलेसन गर्यौँ, एरियाको भ्यालु क्यालकुलेसन गर्यौँ अनि डिस्प्ले गर्यौँ, प्रिन्टएफ भनेर डिस्प्ले गर्यौँ। अब यो एरिया अफ द सर्कल इक्वल्स टु भनेर त यो त मेसेज डिस्प्ले गरे हो। मेसेज डिस्प्ले गर्नलाई त डबल इन्भर्टेड कमा भित्र हामीलाई जे लेख्नु मन लाग्छ त्यो लेख्न मिल्छ हेर है त। अब हामीलाई एरियाको भ्यालु, हामीले आर को भ्यालु डिस्प्ले गर्ने हो कि एरियाको भ्यालु डिस्प्ले गर्ने हो? एरियाको भ्यालु डिस्प्ले गर्ने हो। भनेपछि प्रिन्ट गर्ने बेला यसरी कमा दिएर लास्टमा यसरी एरिया लेख्नु पर्यो। भ्यालु डिस्प्ले गर्नु पर्यो भने, यदि एड्रेस इनपुट गर्नु परेको भए एड्रेसको कुरा भएको भए एन्ड लेखिन्थ्यो भेरिएबलको अगाडि। अनि यहाँ भ्यालु डिस्प्ले गर्नको लागि यसरी पर्सेन्टेज एफ जुन लेखिरहेको छु नि, हो त्यो पर्सेन्टेज एफ पनि लेख्नुपर्छ। पर्सेन्टेज एफ किन लेख्नुपर्छ भ्यालु डिस्प्ले गर्दाखेरि भन्दा कुन टाइपको भेरिएबल हो त्यो, एरिया भन्ने कुन टाइपको हो? हामीले यहाँ माथि डिक्लेयर गरेको छ फ्लोट टाइपको हो नि त। अब फ्लोट टाइपको भएपछि पर्सेन्टेज एफ लेख्नु पर्यो। अरू डिफ्रेन्ट टाइप हुन्छ भने डिफ्रेन्ट टाइप स्पेसिफायर हुन्छ, डिफ्रेन्ट टाइप स्पेसिफायर हुन्छ। भनेपछि यो एउटा सिम्पल एउटा सी प्रोग्राम यहाँ जुन छ त्यसलाई चाहिँ अहिले मैले कपी पेस्ट गरेर अघिकै जस्तै राखेर एकछिन देखाइदिन्छु। एकछिन 5 मिनट नहात्तिने है त। अब एकछिन है, यति कुरा यसको आउटपुट हेरौँ अनि त्यसपछि मैले अरू तिमीहरूको कुरा सुन्छु है त। ल त्यहाँ अहिले जे छ त्यही सबै कपी पेस्ट गरेको छु मैले बिल्ड गर्छु। बिल्ड गर्दाखेरि एरिया सी डट सी भन्नेमा सेभ गरेँ है त एकछिनलाई। त्यसपछि मैले के गर्छु त भन्दा यसलाई बिल्ड त होइन भइहाल्यो। अब बिल्ड गर्दाखेरि इरर भयो कि भएन भनेर यहाँ हामीले हेर्न चाहिँ मिल्थ्यो। मैले यो फन्ट ठुलो बनाएको हुनाले अलिकति यो तल गएको छ। यहाँ इरर 0 वार्निङ 0 आछ, तिमीले यहाँ हेर्न सक्छौ। 0 इरर्स एन्ड 0 वार्निङ्स आछ नि हैन? होइ त आएन त सर। यो भनेको स्क्रिन शेयर भएको आएन? छैन सर। आइरहेछ सर। स्क्रिन शेयर भएको। अब यो को हो? सरोज कुमार मेहता। तिमीलाई एनक्यू नै लाग्छ है? तिमीलाई पढ्नु मन छैन भने त्यो नबसी हुन्छ। यो अर्को उज्जवल काफ्लेले सोधे रहेछ। कति बजेसम्म हो भन्ने त क्यालेन्डरमा हुन्छ नि त, 2:45 सम्म भन्ने थाहा हुँदैन र कति बजेसम्म भन्ने कुरा त। एकछिन यति एउटा यो लास्ट आउटपुट हेरौँ अनि त्यसपछि म छोडिदिन्छु भनिरहेको छु त।
जसको चाहिँ त्यो यो देखिया छैन स्क्रिन सेयर गरेको उसले एकचोटि लिभ गरेर फेरि रिजोइन गर्नुपर्ने हुनसक्छ अथवा त्यहाँ कतै रिलोड गर्न मिल्ने अप्सन छ भने रिलोड गर्न पनि गर्न सक्छ है त ल ठीक छ अहिले चाहिँ हामी यो मेसेजतिर नजाउँ ल अब मैले के गर्छु त भन्दा यसलाई रन गर्छु अब रन गर्दाखेरि यहाँ इन्टर द रेडियस अफ द सर्कल भन्ने कुरा आइरहेछ यहाँ हेरौँ है त इन्टर द रेडियस अफ द सर्कल आइरहेछ अब मैले इन्टर द रेडियस अफ द सर्कल अहिले अब एन्सर चेक गर्न सजिलो हुन्छ भनेर 1 दिन्छु है त मैले 1 भनेर किबोर्डबाट 1 प्रेस गरेँ अनि मैले इन्टर हाने इन्टर हानेपछि यहाँ आयो एरिया अफ द सर्कल इक्वल्स टु 3.14 भनेर आइरहेछ एरिया अफ द सर्कल इक्वल टु 3.14 भनेर आइरहेछ तर यो पछाडि अरु 000 के आयो होला भन्ने लाग्न सक्छ फेरि विद्यार्थीलाई यसको लागि हामीले डाटा टाइप्स पढ्दाखेरि एउटा कुरा पढेको थियौ नि फ्लोटको प्रिसिजन 6 हुन्छ भनेर डेसिमल भन्दा पछाडि 6 वटा डिजिट सम्मको चाहिँ फ्लोट हो भने त्यही डेसिमल भन्दा पछाडि 6 वटा डिजिट्स आइराछ हेरौँ त 4 वटा 0 आइराछ अनि 1 र 4 आइराछ त्यो एरिया अफ द सर्कल इक्वल टु 3.14 भयो के यो त्यही अनुसार हामीले जति भ्यालु दिन्छौं त्यो त्यसमा आइहाल्छ अब यसमा अलिकति के कुरा थपौँ त भन्दा यो जुन हामीले यहाँ लेखिराछौं नि यहाँ कुराहरु यसलाई चाहिँ डबल स्ल्याश दिएर जस्तै यहाँ अहिले मैले के गरिरहेको छु स्ल्याश दिएको छु अनि एस्ट्रिक दिएको छु हैन यसलाई अर्को तरिकाले पनि गर्न मिल्छ यसरी डबल स्ल्याश दिएर गरिसकेपछि के फाइदा हुन्छ भन्दा डबल स्ल्याश दिएर गरिसकेपछि चाहिँ यो पछाडी पट्टिको एस्ट्रिक र स्ल्याश नलेखे पनि हुन्छ हैन त यहाँ यो पछाडी पट्टिको यो चाहिँ यस्तै कमेन्ट दिने अर्को तरिका हो के यो कमेन्ट दिने अर्को तरिका हो त्यस्तै तरिकाले अरु तल पनि हामीले मिलाउन सकिन्छ यति फरक हो कि यो डबल स्ल्याश दिएर यसो गर्यो भने चाहिँ सिंगल लाइन मात्रै हुन्छ सिंगल लाइन कमेन्ट भनिन्छ यसलाई हैन त्यो यस्तो एस्ट्रिक दिएर गर्नुलाई चाहिँ मल्टिपल लाइन कमेन्ट भनिन्छ यसरी हामीले एस्ट्रिक दिएर गर्यो भने मल्टिपल लाइन कमेन्ट जस्तै मानौ फर एक्जाम्पल मैले चाहिँ फ्लोटको अगाडि स्ल्याश गरेर एस्ट्रिक गरे हैन स्ल्याश गरेर एस्ट्रिक गरे अहिलेलाई यति मात्रै डिएक्टिभ भए जस्तो भइराछ अब मैले यहाँ स्क्यान एफ सम्म के गर्छु त भन्दा अब यसले गर्दा फेरि यहाँ फरक परेछ है त यो डिक्लेरेसन पार्ट हो यो एक्जिक्युटेबल पार्ट हो यहाँ हेरौँ त जस्तै यहाँ मैले फ्लोटको अगाडि स्ल्याश र एस्ट्रिक लेखेको थिएँ त्यसपछि एकैचोटी पहिलो त तेस्रो लाइनको पछाडि गएर एस्ट्रिक र स्ल्याश लेखेँ भनेपछि यो तीनटै लाइन डिसेबल भयो यो तीनटै लाइन डिसेबल भएको छ यो तीनटै लाइन डिसेबल भएको भनेपछि मल्टिपल लाइन हामी डिसेबल अथवा मल्टिपल लाइन कमेन्ट गर्नु पर्यो भने स्ल्याश र एस्ट्रिकले ओपन गरेर एस्ट्रिक र एस्ट्रिक र स्ल्याशले हामीले क्लोज गर्न सक्छौं तर यो डबल स्ल्याश गर्यो भने चाहिँ सिंगल लाइनको लागि मात्र काम लाग्छ है त डबल स्ल्याश गर्यो भने सिंगल लाइनको लागि मात्र काम लाग्छ अब यो अघि मैले भनेको कुरा यो डिफाइन पाई भन्ने कुरा नलेखे पनि हुन्छ डिफाइन पाई भन्ने कुरा यदि नलेख्ने भने के गर्नु पर्यो त भन्दा यो पाई लेखेकै ठाउँमा के गर्नु पर्यो 3.14 लेख्नु पर्यो पाई लेखेको ठाउँ 3.14 लेख्नु पर्यो अब अहिले चाहिँ हामीले यो फ्लोट एरिया भन्ने कुरा यहाँ ग्लोबल डिक्लेरेसन जुन गरेका छौं त्यसले अहिले यहाँ सिग्निफिकेन्स त्यस्तै खासै देखा छैन यो हाम्रो युजर डिफाइन फंक्सन आउँदाखेरि त्यसको सिग्निफिकेन्स आउँछ त्यसलाई अहिले मैले भित्रै मेन भित्रै डिक्लेयर गरे ल हेरौँ फ्लोट आर एरिया मेन भित्रै डिक्लेयर गरे एरिया त्यसपछि अब एज इट इज पहिला जस्तै फेरि मैले रन गर्छु इन्टर द रेडियस अफ द सर्कल भनेको छ ल 2 दिए अहिले 2 दिँदाखेरि कति आयो त 2 टु द 4 12.56 आन्सर आयो 2 दिँदाखेरि 12.56 आन्सर आउँछ अब हामीले कोड ब्लक्समा भयो भने सिधै अब यो बन्द गरेर फेरि रन गर्न पनि मिल्यो अब एउटा कुरा यहाँ देखाउँ जस्तै यहाँ फ्लोट छ मैले यहाँ पर्सेन्टेज एफ को ठाउँमा पर्सेन्टेज डी लेखेँ यहाँ पर्सेन्टेज डी लेख्दा के आउँछ हेरौँ है त यहाँ रन गर्दाखेरि इरर आउन सक्छ अथवा हामीले भ्यालुहरु के दिएका छौं त्यसमा चाहिँ फरक पर्न सक्छ जस्तै 1.1 दिन्छु है त इलेक्सनलाई 1.1 दिँदा एरिया अफ द सर्कल इक्वल टु 0 भनेर यहाँ मिस्टेक भयो नि
यो चाहिँ रन टाइम इरर भयो कि यो खास मैले इरर पढाउँदाखेरि भनेको थिएँ नि एउटा मिसम्याच इन डाटा टाइप त्यस्तो भयो भने रन टाइम इरर हुन्छ भनेर 1.1 दिँदा केही न केही एन्सर त आउनु पर्ने हो 0 आयो यो पर्सेन्टेज डी लेखेको कारणले मिसम्याच इन डाटा टाइप भयो कि फ्लोट भएपछि पर्सेन्टेज डी हैन पर्सेन्टेज एफ लेख्नुपर्छ यो यति कुरा आजलाई चाहिँ यति नै कुरा गरौँ हैन यो चाहिँ एउटा बेसिक सी प्रोग्राम एउटा हामीले लेख्या हो stdio.h लेख्नुपर्छ conio.h पनि खास नलेखे पनि केही फरक चाहिँ पर्दैन हैन एउटा प्रोग्रामको हिसाबले चाहिँ नत्र अरु कुराहरु चाहिँ डिक्लेयर भेरिएबल्स इनपुट गर्ने कुराहरु लेख्या हो अब यो प्रिन्टएफ भनेर यो लेखेको कुरा त मेसेज हो यो मैले डिसेबल गरे एकछिनलाई हेरौँ त यो प्रिन्टएफ भन्ने कुरा मैले हटाएँ यो डिसेबल भयो अब मैले फेरि रन गर्छु फेरि रन गर्दा ब्ल्याक स्क्रिन मात्रै आयो यहाँ हेरौँ त ब्ल्याक स्क्रिन मात्रै आयो त्यो ऐन जस्तो इन्टर द रेडियस भन्ने कुरै आएन तर पनि हामीले इनपुट दिन मिल्छ ल मैले 2 इनपुट दिएँ 2 दिएँ इन्टर हाने एरिया अफ द सर्कल इज 12.56 भनेर आयो अब एउटा प्रोग्राम लेख्दाखेरि के कुरा बुझ्नु पर्यो त भन्दा प्रोग्रामलाई कसरी इन्टरएक्टिभ बनाउने त भनेपछि यो प्रिन्टएफ इन्टर द रेडियस अफ द सर्कल भन्ने कुरा लेख्यो भने इन्टरएक्टिभ भयो नि त हामीले यो नलेखेर इनपुट गर्नै नमिल्ने त हैन इनपुट गर्न मिल्नको लागि स्क्यानएफ लेखेका छौं स्क्यानएफ लेखेपछि त इनपुट गर्न मिलिहाल्छ त्यो कुरा चाहिँ बुझ्नु पर्यो अब यहाँ यो इन्टर द रेडियस यो ब्याकस्ल्यास n भन्ने कुरा छ नि यो चाहिँ न्यू लाइनको लागि हो है यो जस्तै अहिलेलाई यहाँ हेरौँ हुन त यसको बारेमा डिटेल हामी पछि ल्याब सेसनमा पनि गरौँला चाहिँ इन्टर द रेडियस अफ द सर्कल भएपछि यो कर्सर चाहिँ न्यू लाइनमा गइरहेछ नि ब्लिङ्क ब्लिङ्क गरेर मैले भ्यालु इनपुट गर्नलाई न्यू लाइनमा मिलिरहेछ तर मैले यो अहिले ब्याकस्ल्यास n हटाउँछु ल ब्याकस्ल्यास n हटाएर गरे भने के हुन्छ हेरौँ है त यो कर्सर मेरो एउटै लाइनमा छ कर्सर के छ एउटै लाइनमा छ अनि मैले चाहिँ अब यही इनपुट गर्छु 2 भनेर इनपुट गर्छु एन्सर आउँछ 12.56 भनेपछि यो ब्याकस्ल्यास n को काम के रहेछ त न्यू लाइनमा हाम्रो लाइनलाई चाहिँ हाम्रो कर्सरलाई न्यू लाइनमा लगिदिन्छ इन्टर गरे जस्तै के इन्टर द रेडियस अफ द सर्कल हुन्छ अनि त्यसपछि इन्टर हुन्छ न्यू लाइनमा जान्छ अब यो भ्यालु प्रिन्ट गर्नको लागि चाहिँ यस्तो यो एरिया अफ द सर्कल भनेर लेख्नै पर्छ कि भन्ने लाग्न सक्छ तिमीहरुलाई ल अहिले यसलाई चाहिँ मैले हटाइदिएँ भ्यालु डिस्प्ले गर्ने भनेको जसरी स्क्यानएफ गर्दाखेरि पर्सेन्टेज एफ गरेको छु कुन भेरिएबल इनपुट गर्नुपर्ने हो एन्ड आर लेख्नु पर्यो त्यस्तै प्रिन्टएफ गर्दाखेरि जुन भेरिएबल लेख्नु पर्ने हो त्यो भेरिएबल लेख्ने अनि पर्सेन्टेज एफ गर्ने यसलाई रन गरौँ है त अब यसलाई रन गरौँ इन्टर द रेडियस अफ द सर्कल आयो 2 भनेर मैले राखेँ मैले इन्टर गरेँ एन्सर आयो 12.56 भनेर एन्सर आयो गल्ती भयो र गल्ती त भएको छैन 12.56 भनेर एन्सर आयो तर अलिकति अघि जस्तो इन्टरएक्टिभ भएन के त एरिया इज एन्सर इज भनेर आइरहेको थियो नि जुन भनेपछि एउटा सिम्पल प्रोग्राम गर्नको लागि हामीले कसरी इन्टरएक्टिभ बनाउने कसरी मेसेजहरू डिस्प्ले गराउने भन्ने कुराहरू पनि जान्न जरुरी हुन्छ यो अब एरिया अफ द सर्कल इक्वल टु नलेखे पनि गल्ती भएन तिम्रो एन्सर आथ्यो फुल मार्क्सै भयो त्यो तर यस्तो लेख्यो भने चाहिँ प्रोग्राम इन्टरएक्टिभ हुन्छ इन्टर द रेडियस अफ द सर्कल भन्यो मैले 2 हाने त्यसपछि आयो एरिया अफ द सर्कल इक्वल टु 12.56 भयो है भनेर आयो हैन यसरी यो कुरा चाहिँ बुझ्नु पर्यो भनेपछि आजलाई चाहिँ हाम्रो अब च्याप्टर 3 को कुरा यति नै हो एकछिन तिम्रो त्यही बस्नु गर्ने ल त्यो एरिया अफ सर्कल चाहिँ डेसिमलमा आउने भएर फ्लोट डाटा टाइप भयो डेसिमलमा आउने भएर फ्लोट गरे हो नि त तिम्रो अब तिम्रो जस्तै अब 3.14 ले मल्टिप्लाई गरेपछि त अब्भियसली के आउँछ त डेसिमलै आउँछ डेसिमलमा आउँछ त्यो हिसाबले